What is up, everybody? It's your boy Power Nix. So today I am here, Laxmi Puja manon aera ko, Bhairahawa. Chal pal khasai chai na. Aale jai, I am here. Isto jili mili rukma basi raja. Black Forest agari. Black Forest agari. Khali ye ota aram rosa scene aur to testi hoy na. Aaja jai, aati sunsan raja yah Bhairahawa. After 7 years, I am just 7 years pahila chai, I am. खुट्टा राख्ने ठाउँ हुँदैन थिए पहिले भन्दा अहिले एकदम सुनसान छ सबैजना सायद बाहिर गयो होला खुट्टा राख्ने हुन्छ है त्यही त सुनसान छ के अति नै यही त कस्तो हुन्छ प्याक हुन्छ खासै चिनेको मान्छेहरू पनि कोही छैन न दाइ भाइ मैयाहरूको पनि छैन एकदम झ्याउला छ उता परतिर स्टेल बनाएको छ होइन तर एकदमै बोरिङ छ चिनेको कोही भेटेन त्यही पनि म तपाईँहरूलाई सरर देखाइदिन्छु होइन यताबाट फोटो एक राउन्ड सरर देखाइदिन्छु अनि के हुन्छ हेरौँ न कस्तो छ आजको भएर बेङ्गलोर हेर्न बाँकी नै छ अहिले त्यो पवन पवनमा झिलिमिल लाग्छ अहिले म सब देखाउँछु अहिले हामी यहाँ बिजी बिन्स क्याफेमा छौँ म र नितेश झ्याउला राख कोही पनि छैन खाले अब मोमो खाएर फर्किने एकछिनमा झ्याउलाइसक्यो Reaching for a distant star. Don't stop now. Isn't it strange to have a safe at home? Sitting and counting days until the second blow. If you're gonna make a change, you have to let me know. Turn the shit around, just out of top the lungs. It's all you need to. अहिले चाहिँ तपाईँहरूले एउटा इन्फर्मेसन दिनु पऱ्यो अघि चाहिँ कोही पनि मान्छेहरू थिएन होइन अहिले चाहिँ सबैजना भाषा फ्यार निस्केको छ बाहिरको बिजनेस डाउन भइसकेको छ ओके एकदम एकदम चलबल भएछ होइन हामी एकछिन त बिजी पनि गएर आएको त एकदम भिडकै बाटो त यस्तो सबजना भातसात खाएर लुगासुगा धोएर बिजी बासुका दोकान पनि भयो बिजी पनि बिजी भयो अहिले चाहिँ भिड अलिकति भिड छ त्यही भन्नलाई सही ल लाइन गोल बटु खोल सही अब सब प्रोग्राम सकियो घरतिर लागिरहेको ब्याकिङ राति पनि परिसक्यो सुनसान बाटो भएर सुनसान भइसक्यो यी कोही पनि छैन बाटोमा सबजना सुत्न गइसक्यो हामी ठाउँ सुनसानमा आएको त्यही पनि सबैको लक्ष्मी पूजा राम्रो भयो होला राम्रोसँग बित्यो होला पूजा गर्नुभयो होला टिका लगाउनु भयो होला आशीर्वाद सबैलाई आशीर्वाद है यो चाहिँ सिटी हस्पिटल रे रातभरि खुल्ला हुन्छ अरे भन्ने सुनेको छु है 24 आवर्स हुन्छ अरे यता चाहिँ लुम्बिनी गेट छ कुहिरो ए मा कस्तो पुरा कुहिरो जस्तो देखिरहेको क्या कुहिरो भनेर फोटो खिच्यो त धुलो पो रहेछ सही हो चादर मोत भयो नि त नि फेरि ल अब भोलि भेटौँला सिया बाई बाई गुड नाइट